अरु थप नगर प्रहरीहरु थपिदै छ अनैतिक काम गरेर कानून विपरीत कोही गइरहेका छन् भने तपाईले आफैले देख्नु भो भिरगुडी मण्डल छोडिएन राजधानी विभाग छोडिएन यी सबैको अब बिस्तारै बिस्तारै पालाउँदै छ तपाईले आफैले देख्नु भो बालेन्जीको सबैभन्दा धेरै मिटिङ हुने ठाउँ सबैभन्दा धेरै तपाईको त्यो छलफल हुने ठाउँ राजधानी विभागको तल तपाईका थकाली होटल नजिकको साथी उहाँलाई त छोड्नु भएन कसैले मेरो त पालो आको छैन त्यसको त्यो बन्द भयो वाह भनेर जो बसिरहेका छन् नि तपाईको पनि पालो आउँदै छ ढुक्क हुनुस् तपाई अनैतिक काम गर्नु भएको छ कानून विपरीत काम गर्नु भएको छ भने कसैलाई पनि तपाईको छोडेर त्यो तपाईको अगाडि बढिदैन अब यो नगर प्रहरी तपाईले थप्ने बित्तिकै हेर्नुहोस् काठमाडौँको विभिन्न ठाउँमा एकचोटि एकतर्फी नै तपाईँको ती एकचोटि नै तपाईँको विभिन्न ठाउँमा तपाईँको एट्याक हुन्छ अनि घरभित्रको गेट ती हाम्रो हो गेटभन्दा बाहिर ती जसको भए पनि होस् फोहोर भए पनि होस् रोड अस्तव्यस्त भए पनि होस् भनेर यही सोद्धाखेरि त आज देशको अवस्थामा पुग्यो त मतदान गर्ने दिनसम्म जब जनता स्वतन्त्र भएर मतदान गर्न सक्दैनन् यो देशको दुर्गति यही हुन्छ हिजो अस्तिसम्म ती हाम्रो यो बालेन्जीले मकैलाई हान्यो सागलाई हान्यो तरकारीलाई हान्यो फलफुललाई हान्यो भन्थ्यो अहिले तरकारी फलफुल कहीँ छोएको छ र अहिले त सबै ठुलो अब दिन प्रतिदिन तपाईँ अहिले हेर्नु शनिबार आजको दिन आजको पनि नगरपालिकाको ड्युटी छ विभिन्न ठाउँमा जाँदैछ सुनिल केसीजी हाम्रो साथमा हुनुहुन्छ सुनिल सरलाई हार्दिक स्वागत छ हस् धेरै धन्यवाद आराम हुनुहुन्छ सुनिल सर ठिकै छु व्यस्त हुनुहुन्छ है व्यस्त नगर सफा बनाऊ टोल सफा बनाऊ आफू बसेको ठाउँ सफा हराभरा बनाऊ भनेर अगाडि बढेको तर भनेको जस्तो काम गर्न सजिलो त हुँदैन रहेछ सबैजनाको गुनासो सबैजनाको चासो र तपाईँको अलिक तारोको पात्र पनि बनिँदो रहेछ आफूले भत्काएपछि आफैले व्यवस्थापन गरिदिनु पर्छ देखिहाल्नुभयो तल लाइन लगाएर मलाई छोटो खोजिदिनुहोस् मलाई यो गर्नुहोस् भनेर भनेर आएका ठिकै छ काम गर्दाखेरि तपाईँका यस्ता कुराहरू आउँछन् भनेर अगाडि बढेको हो यो कुरा सामना गरेरै अगाडि बढिरहेका छौँ जो धेरै मान्छेले रुचाएका छन् त्यो पनि सबैभन्दा ठुलो खुसीको कुरा हो बालुवाटारतिर पनि त्यस्तो अन्डरग्राउन्ड पार्किङको नक्सा लिएका भवनहरूले चाहिँ अन्डरग्राउन्ड पार्किङ गरेको छैनन् भन्ने खबर आएको छ होइन हजुर मलाई भन्दिनँ भन्थे अनिखेरि उहाँहरूले चाहिँ काठमाडौँ महानगरपालिकामा उजुरी दर्ता गराउन खोज्नु भएको अरे अनि काठमाडौँ महानगरपालिकाले के भनेर भने निवेदन लिएर आउनुहोस् भनेर अब उहाँहरूलाई समस्या के भने छिमेकीको विरुद्ध निवेदन लिएर कसरी जाने भोलि पुट्ला मार्ला अथवा सँगै बस्नु पर्ला होइन काठमाडौँ महानगरपालिकालाई हामीले इन्फर्मेसन दिँदा पनि रेस्पोन्स गरेन भन्दैछौँ कि यो तपाईँको बाणेश्वरमा स्टार्ट सबभन्दा सुरुमा भयो झन्डै त्यसको एक महिनापछि कोटेश्वरमा भयो नगरपालिकाको लगभग धेरै कुराहरू म आफूलाई पनि व्यक्तिगत रूपले थाहा छ र तपाईँको कसैको आज कसैको भोलि कसैको एक हप्ता कसैको एक महिनामा पर्ने हो यो सबैको खोज तलासी गर्नको लागि नै अरू थप नगर प्रहरीहरू थपिँदैछ झन्डै 200-300 थपिँदैछ त्यसैले गर्दाखेरि अनैतिक काम गरेर कानुन विपरीत कोही गइरहेका छन् भने तपाईँले आफैले देख्नुभयो भिरगुडी मण्डल छोडिएन राजधानी विभाग छोडिएन ती तपाईँका बालाटारमा भनेका केसहरू जस्तै बौद्धमा पनि यस्ता तपाईँका ती तल अन्डरग्राउन्डमा रेस्टुरेन्ट होटेल डान्स बारदेखि लिएर म्याक्सिमम् रहेछ यी सबैको अब बिस्तारै बिस्तारै पालाउँदैछ त्यो कुराले गर्दाखेरि यहाँ तपाईँको कोहीलाई काखा कोहीलाई पाखा गरिएको छैन यो सबैको घुमिफेरि तपाईँको पालो आउँछ ढुक्क हुनुहोस् होइन होइन मेरो आशय कोहीलाई काखा कोहीलाई पाखा भन्ने होइन कि मैले भन्न खोजेको त्यसरी इन्फर्मेसन दिँदा पनि निवेदन लिएर आउनु भन्ने छ नि त्यो अलिकति त्यहाँ काम गर्ने स्टाफहरू कर्मचारीहरूको चाहिँ कमजोरी हो कि त्यस्तो भन्नु नहुने हो कि भन्ने मात्रै मेरो आशय होइन अब उहाँहरूले के सम्बन्धी निवेदन हाल्नु भएको हो आधिकारिक त जस्तो अघि मैले त्यहाँ आउँदाखेरि यहीँ तपाईँको तिनकुनेमा पनि कतिपय घरहरूमा अन्डरग्राउन्ड पार्किङ जस्तो देखिन्छ तर अन्डरग्राउन्ड पार्किङ त्यहाँ छैन त्यो कुराहरू कसरी कसरी जानकारी त दिनु पऱ्यो नि भन्ने मात्रै हाम्रो आशय सही कुरा हो त्यो कुरामा तपाईँको ढिला चाँडो हो त्यो कुरामा तपाईँको नगरपालिका अगाडि बढ्छ मैले त्यही कुरा भन्न खोजेको हो तपाईँलाई कसैको आज पालो आउँछ भने कसैको भोलि आउँछ भने जस्तै बाणेश्वरको एक महिनापछि तपाईँको झन्डै कोटेश्वरमा पालो आयो काम गरिसकेपछि र हात हालिसकेपछि सफलता मिल्नुपर्छ काम गऱ्यो र त्यहाँबाट तपाईँको केही पनि राम्रो भएन उपलब्धि भएन भने त्यो काम गरेको मजा पनि आउँदैन त्यसैले गर्दाखेरि अहिले मैले भनिरहेको जस्तो गरेर तपाईँको अब यो नगरपालिका थप यो 200-300 थप्ने बित्तिकै काठमाडौँको विभिन्न ठाउँमा तीव्र गतिले नगरपालिकाले जसरी अगाडि बढिरहेको छ जसरी शनिबार भनेको छैन जसरी तपाईँको अफिस टाइम 5 बजे भएपछि सकेपछि पनि तपाईँको नगर प्रहरी बसिरहेको छ हिजो राजुजीले फोन गर्दाखेरि पनि त्यहाँका एसपीले फोन गरिरहनु भएको थियो अब ती विभिन्नको लागि ती हामीले नगर प्रहरी थपिरहेका छौँ अब ती बेलुकासम्म पनि कोटेश्वरदेखि लिएर विभिन्न ठाउँमा राख्नु पऱ्यो भन्ने कुरा गरिरहेको छ त्यो अलिकति जनशक्ति कम भएर भएको हो नत्र भए तपाईँको अब पालो ती सबैको आउँछ एउटा कुरा नि त्यो ड्युटी सबै नगर प्रहरीको मात्रै हो तपाईँको यो जनपद प्रहरीको काम चाहिँ के हो अरू सशस्त्र प्रहरीको काम चाहिँ के हो जनपद ट्राफिक प्रहरी ती लगभग तपाईँले आफैले देख्नु भएको छ मिरा चौधरीदेखि लिएर एसपी साहबहरूदेखि लिएर सबैजना सँगै साथमै हुनुहुन्छ उहाँहरू नभ्याएको बेला तपाईँका प्रहरीका तपाईँका विभिन्न इन्चार्जहरूलाई जुन जुन ठाउँका तपाईँका जस्ता प्रभागका वृत्तका चाहे तपाईँका ट्राफिकका उहाँहरूलाई पठाइरहनुहुन्छ र तपाईँको अलिकति प्रहरीकै अगाडि यहाँ फुटपाथ पसल हुन्छ बिजोक हुन्छ मान्छे हिँडिरहेको हुन्छ बाइक गुडिरहेको हुन्छ त्यहाँ तपाईँको त्यो जाम भइरहेको हुन्छ होइन त्यो कुरा प्रहरीले पनि त
notice malinu pani yo. Ane prahari notice malapani linca, nagar prahari yo otoni abiyana tapi ko prahari saath pani linca. Kini menjadi kita jodoh bunis sakni condition unca. Alkitab tanap awasta unca. Yo bibi nathama dekhi ko pani cha. Kini menjadi udah criteria cutai yo kocha. Nagar prahari kie garne, prahari kie garne, traffic kie garne, mana cutai yo kocha. Tesa le garda kiri direct nagar prahari naik garna tapi ko prahari tesa di goye ko dekha cha na. Jawa nagar prahari le tapi ko yo thauma hatali sakni paci. Tapi ko oru prahari le tapi ko tesa mati support rasaat dini yo. Radhiye ko pani cha. Kira ini maafu tuh filmnya ini raya kocu, sengsengnya liar ini raya kocu, ayna. Naga kira traffic tuh perayaan tapi kok sendiri unca. Aba prahari asalnya kurang kerja kira. Jawa yo auto ini proses mati tapi kok. Jawa garu situasi nuno kocat tadi kira itu tapi kok prahari. Saat panisah raya hijau malah raja jilid ini bannun tiu. Footpath kok bisa mah aba hamile, maile, bakti kok rumah mira cowder dekhi liar prahari ke saka. Sabi sengsengnya kurang kerja kocu. Aba hamte sering nih garu footpath lapan biasa tapan garu suan raya. Hijau malah, malah malah afili panih phone kerja unun tiu. त्यसैले गर्दाखेरि यो अलिकति युवराज सर यो के भएको छ भने कतै परेको छ कतै परेको छैन भने जसरी देखिरहेको छ तपाईको मिडियाबाट भनौ यो सबैको पालो आउँछ हैन अलिकति केन्द्र सरकारले पनि चासो दिएर केन्द्र सरकारले त कहाँ चासो दिन्छ त देख्नु भएन तपाईले जो श्रम मन्त्री छ हिजोका राज्य मन्त्री उही कर नतिरिकन बसेको छ श्रमको अवहेलना उल्ले गरेको छ उल्ले मानेको छैन 8 वर्षसम्म तपाईको करै तिरेको छैन यस्तो अवस्थामा तपाईको देश चलेको छ जताततै हेर्यो तपाईको भन्द्र गोल छ तपाईले आफैले देख्नु भयो बालेनजीको सबैभन्दा धेरै मिटिङ हुने ठाउँ सबैभन्दा धेरै तपाईको त्यो छलफल हुने ठाउँ राजधानी विभागको तल तपाईका थकाली होटल नजिकको साथी उहाँलाई त छोड्नु भएन बिरगुडी मण्डललाई देख्नु भयो हिजो तपाईको 16 वटा संस्थालाई तपाईको चिट्ठी काटिसक्नु भएको छ विभिन्न सरकारी निकायहरूलाई विद्युत प्राधिकरण त्यसमा परेको छ उहाँ काम गरेर अगाडि बढ्दै हुनुहुन्छ र कसैले म मेरो त पालो आको छैन त्यसको ति बन्द भयो वाह भनेर जो बसिरहेका छन् नि तपाईको पनि पालो आउँदैछ ढुक्क हुनुस् तपाई अनैतिक काम गर्नु भएको छ कानून विपरीत काम गर्नु भएको छ भने कसैलाई पनि तपाईको छोडिने छोड्न छोड्न छोडेर ति तपाईको अगाडि बढिदैन किनभने यो यो बीचमाथि हामी आफै पनि तपाईको मैदानमा उत्र्यौं हामीले मिडियामा मात्र ठुला ठुला स्वरले कुरा गर्ने ए म लाख मान्छे झार दिन्छु 10,000 मान्छे झार दिन्छु यान त्यान मात्र भनेर हिडेका छैनौ हामी त फिल्डमा बसिरहेका छौं सभ्य समाज बनौ केरे फुटपाथ फुटपाथकै लागि बनाउ रोड रोडकै लागि बनाउ भने त्यो अभियानमा आफू पनि जोडेर हिडेका छौ बोलेका मात्र पनि छैनौ तपाईलाई आफैले थाहा छ कति तपाईको ति ठूला ठूला मान्छेले त अहिले जसरी त्यो टार्गेटमा पारेर म आफैलाई पनि पारिरहेका छन् मेरै नाम उच्चारण गरिरहेको छ विभिन्न ठाउँमा भनेर सुनिरहेको छु उस्तै मान्छे भएको त मलाई पनि त गाह्रो बनाउँथे तर हामीले त कमसेकम यो राम्रो काम हो राम्रो कामको लागि सपोर्ट र साथ दिनुपर्छ भनेर स्थानीय होस् तपाईका क्लब संस्था होस् व्यापारी संघ होस् हामीले सकेको ति सपोर्ट र साथ दिएका छौ र तपाईले भनेको जस्तो गर अब यो नगर प्रहरी तपाईले थप्नेबित्तिकै हेर्नुस् काठमाडौँको विभिन्न ठाउँमा एक चोटी एक तर्फी नै तपाईको ति एक चोटी नै तपाईको विभिन्न ठाउँमा तपाईको अटैक हुन्छ अनि त्यत्रो आधा आधा करोड खर्च गरेर बना राखिएको डिजिटल होर्डिङ बोर्ड पनि हटाउन थालियो रे त डिजिटल होर्डिङ बोर्डमाथि तपाईको यो भन्दा अगाडि तपाईको असारसम्म विभिन्नले कर तिरेका रहेछन् नगरपालिकामै गएर किनभने यो बारेमा मैले पनि अध्ययन गरे उहाँहरूले 55-60 लाख विभिन्न पैसा लगाएर हाल्नु भएको रहेछ यो ति तपाईको नगरपालिकाले हिजोको दिनमाथि हाम्रो विद्यासुन्दर साक्यपाला हुँदासम्म ति यो लिएको रहेछ अहिले ति तपाईको नगरपालिकामा गएर कर तिर्दाखेरि पनि लिएको छैन त्यसैले गर्दाखेरि मतलब डिजिटल होर्डिङ बोर्डले त के बिगारे त अरु होर्डिङ बोर्डहरूले सहरै कुरूप बनाएको छन् तपाईको यो कोटेश्वरबाट भक्तपुर जानुहुन्छ भने बाटोमा हिँदै जाऊ माथिपट्टि त्यो हेर्दा हेर्दै बाइक ठोकेला तपाईलाई तपाईकै पछाडि अहिले विभिन्न होर्डिङ बोर्ड छ यो होर्डिङ बोर्ड हटाउनको लागि हामीले निर्देशन दिइसकेका छौँ यो फ्लेक्सहरू बुझ्नुभयो अस्ति आएर भनेका छौँ सकभर मान्छेलाई भनेर लाग्छ भने किन डुजर चलाउने किन एकैचोटि त्यो एट्याक गर्ने भनेर हामीले यो सबै भनेका छौँ अब हाम्रो क्षेत्र अधिकारभित्र भएका त सबैलाई हामीले भनेका छौँ अब हाम्रो क्षेत्र अधिकारभन्दा बाहिर भएका कुरा नगरपालिकाले पनि हेर्दैछ अरू ठाउँमा जस्तै यसको लागि त तपाईँको सूचना निकालिसकेका छ अगाडि यो जुन चाहिँ नि त अहिले यो मेन चोक छ यो चोकमा हेर्नुहोस् त घरै देखिँदैन त्यो एउटा तपाईँको पछाडि बोर्ड छ त्यो के अरे नाम मात्र लेखेको छ त्यो कहाँ पाइन्छ पनि थाहा छैन फोन नम्बर पनि छैन त्यत्तिकै बोर्डमा त टाँसिदिएछ हेर्नुहोस् त त्यो रातो कतिवटा हो कतिवटा त्यो घरै पुरै छेक्या छ अस्तव्यस्त छ यो हटाउनको लागि भनि पनि सकेको छ यो हटाइएन भने हामी आफै लागेर हटाउने भने अगाडि पनि जतिवटा बोर्ड राख्नु पनि पाउनेहरू नगरपालिकामा नगरपालिकाको नियम पहिला पहिला यस्तै छुट रहेछ नि त जसरी पनि चल्दो रहेछ देखिहाल्नु करै नतिरे त चल्दो रहेछ देख्नु भएन एउटा व्यापारीको त्यहाँ कतिवटा बोर्ड छ 15-20 वटा छ हामीले देखिरा छौँ नि 15-20 वटा छ यो अस्ति आएर देखेर त्यहाँ पसल गरेर तपाईँले सोध्नु होला उहाँहरूलाई हटाउनुहोस् भनेर भनि पनि सकेका छौँ हरेकलाई भनेका छौँ अब मान्दैन बोर्डै राख्नु पर्ने कि एउटा मात्र राख्नु पर्ने होइन त्यो बोर्ड चाहिँ त्यसरी तपाईँको त्यो त्यो अस्तव्यस्त बनाएर सहरलाई नै कुरूप बनाएर यो त एउटा जस्तो सुकै जे भए पनि नाका हो नि मेन ठाउँ हो नि अब हेर्नुहोस् त त्यहाँबाट छिर्ने बित्तिकै मान्छेले के देख्छ यहाँ हेर्नुहोस् त सकभर त हामीले आफैले हटाउन नपरोस् तपाईँहरू मिलेर आफै हटाउनुहोस् यो नै सबैभन्दा राम्रो हुन्छ भनेर मान्छेलाई अनुरोध गरिरहेका छौँ दुई हात जोडेर कुरा गरिरहेका छौँ अब यो कुरा मान्दै नमान्ने टेर्दै नटेर्ने भने चाहिँ तपाईँको अब फिल्डमा आउँछौँ हामी आफै हटाउँछौँ यसको लागि पनि तपाईँको मान्छेलाई नगरपालिकाले भनिसकेको छ
Iya kotesor, mana kotesor dekhi lera, bivinna banesor dekhi lera, 20 lakh, 30 lakh, 40 lakh rupiah, manchile tiu underground ma tirieko pani dekhyo. Tesko sulko pani natirne, kor pani natirne, underground manera dekhaune. Ani yata tapaika byapari la sadar khola lagaera, tyaha bata pani paisa line. Ani byapari le feri tyaha gaera pasal kholisakecha, usle karodau lagani gareko cha tyaha. Euta manche marma paryo. Ani gharpeti le tyo paisa ta line mildaina. Tesari pani lieka chan. Yeslai pani tyo tapaiko tyo aba gharpeti le yo paisa firta garnu parcha. भनेर हामीले यो अभियान पनि चलाइरहेका छौ यहाँ त यस्तो रहिछ कि सर अब यो भनेर साथै छैन एउटा गर्न लायो तपाईको 10 वटा समस्या आइपर्छ जस्तो जस्तो एउटा कुरा नि डिजिटल होर्डिङ बोर्डको जस्तो अब एस्ता एस्ता फ्लेक्स बोर्डहरुले त सर कुरु बनाए तर डिजिटल होर्डिङ बोर्डहरुले त ठाउँ ठाउँमा राम्रै बनाएको थियो जस्तो त्रिपुरेश्वरमा त आकर्षकै देखिएको थियो भन्छन् हैन कतिपय मान्छे त जाममा त्यो विज्ञापन हेरेर भए पनि टाइम काट्थ्यो यस्तो रहेछ त्यहाँको ती तपाईले भनेको जस्तो गरे हिजो गएर बन्द भयो त्यो ती कर तिर्दाखेरि ती 800 स्क्वायर फिट हिसाबले कर तिर्दो रहेछ तर उले त्यो 1600 स्क्वायर फिट राखेको रहेछ ए डबल ए अ डबल ए राखे रहेछ हैन त्यो पनि देखियो हैन यहाँ हेर्दै गइसक्यो पनि है अ यहाँ हेर्दै गइसकेपछि थाहा हुन्छ सर सबै कुरा जहाँ पनि के हुन्छ अनि बाहिरबाट बसेर अध्ययन गर्न धेरै सजिलो छ तर फिल्डमा गइसकेपछि कोकोले कसरी बिगारे छन् कोकोले पैसा खान्देर कसरी काम गरेका छन् हिजो कसरी चलेका छन् अस्तव्यस्त सहर कसरी बनाएका छन् फुटपाथ कसरी हट्यो पसलहरूले कसरी घेरे यहाँ जसको शक्ति त्यसैको भक्ति छ त्यसैले गर्दा खेरि कर तिर्दा खेरि तपाईको 800 स्क्वायर फिटको तिर्ने तर तपाईको ती 1600 स्क्वायर फिट राखेर उले अरु सँग ती तपाईको एडभर्टाइजको पैसा दि त्यसरी लिने यो पनि देखेको छ यहाँ त गर्दै गइसकेपछि सबै कुरा थाहा हुन्छ तर यो गरिरहँदा खेरि आम जनताको जोश यतिखेर ती राम्रो सपोर्ट र साथ छ सबैले मन पराएका छन् कमसेकम किनभने जसलाई पनि आफ्नो ठाउँ सुन्दर सफा हराभरा होस् भन्ने छ अब यसमा दुई चार जना एउटा कुरा चाहिँ के भने नि बालनले जुन एक्शन लिए नि अन्डरग्राउन्ड पार्किङको यो चाहिँ देशव्यापी रूपमा चाहिँ अन्य पालिकाका मेयरहरुले पनि सुरुवात गरे हिजो गाइगाट कारण गरु नगरु एटलिस्ट सुरुवात चाहिँ गरे गाइगाटमा हिजो तपाईको डोजर हान्दा देखाथे उहाँ त डोजरै हामीले त बरु अनुरोध गरेथे त्यहाँ त डोजरै हानिसकेछन् पोखरामा तपाईको आइसकेको छ हेटौडामा तपाईको ती निर्देशन दिइसकेको छ 35 दिनको सूचना निकालिसकेको छ देशभरि किनभने समग्रमा यो बालेन्जीले गरेको कुरा तपाईको पोजिटिभ हो भनेर आम मानिसलाई थाहा छ हैन अब यस भित्रका विभिन्नले लडन खोज्छन् दुई चार जना मान्छे अगाडि आउँछन् कसैलाई चित्त नबुझला हामीलाई टार्गेट बनाउलान बालेन्जीलाई टार्गेट बनाउलान त्यो आफ्नो ठाउँमा छ समग्रमा युवराज सर यो हामीले हाम्रो व्यक्तिगत घरको लागि गरेको होइन त कुरै नगरौँ हिजो बालेन्को बारेमा चाहिँ कुरा गर्दै थियौ एक ठाउँमा पब्लिक ठाउँमा बसेर हैन अब बालेन्को बारेमा कुरा गर्दाखेरि हाम्रो महेश बस्नेतजीको पनि कुरा निस्क्यो महेशको बारेमा कुरा गर्छस् भनेर त झन्नै हाने त मलाई ए त्यहाँ हैन ती स्थिति अब त्यो पनि त्यो पत्रकार बहिनी पनि हुनुहुन्थ्यो हैन उहाँले पनि झन् चाहिँ समातेर हिर्काएको थियो केटी छोरी भन्दिनँ म भने झन् हिर्काएको थियो अब त्यस्तै सोच भएका मानिसले गर्दाखेरि त आज यो सहर यस्तो कुरूप भयो त राजधानी कुरूप भयो त यिनले साँच्चैकै बेलैमा बुझ्दैको भए यिनका नेताले गल्ती गरेको ठाउँमा गल्तीलाई गल्ती भन्दैको भए आज देश यो अवस्थामा थियो गलत काम भइदिए अबे हैन महेश बस्नेतले भने जस्तो अर्काको रगत पसिनाले बनाएको संरचना हटाउन पाइदैन भने उहाँले भने जस्तो भए अन्य पालिकाका मेयरहरूले किन त्यो सिको गरे किन सिको गरे उहाँकै तपाईका एमालेका नगरपालिकाले निकाले छ हैन त्यो पनि निकालेको छ उहाँकै एमालेका विभिन्न उहाँकै पार्टीका तपाईका ती सांसदहरूले पनि बोल्नु भएको छ नि बोल्नु भएको छैन बालेन्जीले राम्रो काम गर्नुभएको छ हिजो हामी राजनीतिक दलमा लागेर काम गर्न सकेनौँ मन्त्री भएर काम गर्न सकेनौँ तर बालेन्जी स्वतन्त्र भइसकेपछि काम गर्न सक्नुभएको छ गो अहेड म के अरे तपाईँको त्यो बालेन्जी भनेर उहाँकै पार्टीका मान्छेहरूले भनिरहेका छन् यस्ता दुई चारजना पात्र लडन आउँछन् खसाल्न आउँछन् व्यक्तिगत कहीँ गएर केही जोडिएको होला त्यो हिसाबले गर्दाखेरि यस्ता कुराबाट हामी पछाडि हट्दा पनि हट्दैनौँ सर हामी त यति हो मैदानमा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा बसेर अगाडि देखिएर आम मानिससँग दुई हात जोडेर तपाईँको त्यो कमसेकम भनेर हुन्छ भनेर अनुरोध गरेर त्यो नमानिसकेपछि डोजर चलाएर अगाडि फ्रन्ट लाइनमा बसेर काम गरेका मान्छे हौँ हामी ठुला ठुला कुरा गरेर हावा हावा कुरा गरेर मिडियामा मात्र चर्का चर्का स्वरले ठुलो कुरा गरेर मात्र बसेका मान्छेहरू भोलि हेर्नुहोस् भोलि 5 बजे छ यहाँ हामी अगाडि फ्रन्ट लाइनमै छौँ कुरा भइसकेको छ के गर्ने कसरी अगाडि बढ्ने किनभने यो सभ्य समाज यो जुन चाहिँ नि टोल यो त हाम्रो पनि हो नि अनि घरभित्रको गेट ती हाम्रो हो गेटभन्दा बाहिर ती जसको भए पनि होस् त्यहाँ जस्ता गेस्ट हाउस आएर बसे पनि बसुन् फोहोर भए पनि होस् रोड अस्तव्यस्त भए पनि होस् भनेर यही सोद्धाखेरि त आज देश यो अवस्थामा पुग्यो त त्यही भएर हामीले अगाडि लागिरहेको छौँ अब यस्ता मानिसहरू दुई चारजना लडाउन आउँछन् ती लडाउन आउने मानिसहरूलाई जनताले आफैले पत्ता साफ गर्छ अर्को एउटा विषयमा कुरा गर्दाखेरि हिजो फेरि तपाईँको राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक हुबहु पास भयो
अब त्यो भन्दा अगाडि त राप्रपाले विभिन्न ठाउँमा आन्दोलन गरेको थियो हैन राखे जुलुस पनि निकालेको थियो अब यो पटक पनि आन्दोलनमा उत्रिन्छ त राप्रपा राप्रपा उत्रिनु पनि पर्छ र एस्ता राष्ट्रघाती जुन चाहिँ नि कदम प्रति आम जनता एकजुट पनि हुनुपर्छ राप्रपाले मात्र पुग्दैन राप्रपाले मात्र सक्दैन राप्रपाले गरेर मात्र हुँदैन किनभने नहुने कुरा र नचाहिने कुरा मलाई गर्न आउँदैन अब यो कुरा राष्ट्रघाती हो यो कुरा यस्तो हो भनेर आम जनतालाई थाहा छ अब आम जनता चिया पसल र तपाईको घरमा मात्र सीमित हुने रोडमा कोही पनि नआउने यो देश राप्रपाको मात्र पनि होइन यी सबै नागरिक हो ती सबै नागरिक आउन सक्यो भने यो सम्भव छ यो राप्रपाले मात्र चाहेर रोक्न सक्दैन यथार्थ कुरा हो यही हो किनभने झुट बोलेर ठूला ठूला कुरा गरेर हाम्रो राप्रपाले रोक्छ भनेर हावा कुरा गरेर भोट भुली बढाउँला भन्ने त्यो हिसाबको म मान्छे होइन यसको लागि चाहिँ आम जनताले पनि सपोर्ट र साथ दिनुपर्छ र राप्रपाले अग्रिम भूमिका राप्रपाले लिएर त्यसको पछाडि चाहिँ जनताले सपोर्ट र साथ दिन सक्यो भने केही होला नत्र भए त यिनीहरू सबैजना दे अल आर इक्वल इन दिस पोलिटिक्स राप्रपा सँगसम्म उत्रिन्छ त आज त स्वतस्फूर्त रूपमा होइन विभिन्न नागरिक समाजका व्यक्तिहरू उत्रिँदै हुनुहुन्छ होइन अब राप्रपाले पनि यसमा इनिसिएसन देखाउँछ त होइन देखाउनुपर्छ र देखाउँछ पनि किनभने अब होइन अब पोलिटिकल पार्टीहरूलाई चुनावकै चटारो छ होइन चुनावको चटारोमा भएको बेला नभ्याउने हो कि होइन यो देखाउँछ किनभने अस्ति भदौमा पनि तपाईँको विभिन्न कार्यक्रम भएकै छ अस्ति भर्खर पनि एक हप्ता एक डेढ हप्ता अगाडि त्यसैले गर्दाखेरि यो कार्यक्रमको बारेमा तय गरेर अगाडि बढ्छ जस्तो मलाई लाग्छ र गर्छ पनि किनभने यो कुरा राप्रपाले पनि राम्रोसँग बुझेको छ विभिन्न आन्दोलन देशैभरि तपाईँका राखे जुलुस निकाल्नेदेखि लिएर काठमाडौँ सहर केन्द्रितदेखि लिएर विभिन्न ठाउँमा तपाईँका हिजो धेरै जिल्लामा पनि कार्यक्रम भएका हुन् यो बारेमा तपाईँको छलफल भएर राप्रपा तपाईँको अगाडि बढ्छ र यो अगाडि बढ्दाखेरि चाहिँ तपाईँको राप्रपा मात्र होइन अघि मैले भनेको जस्तो गरेर जनताले पनि सपोर्ट र साथ दिनु पऱ्यो यो देश सबैजनाको हो हामी झन्डै 3 करोड नेपाली जनताको हो हामी के भयौँ भने युवराज सर धेरै मिडियामा मात्र बोल्ने भयौँ अथवा युट्युबमा मात्र गाली गर्ने भयौँ मिडियामा मात्र गाली गर्ने भयौँ चिया पसलमा मात्र सीमित भयौँ क्या बुझ्नु भएन अनि गलतलाई गलत भन्ने ठाउँमाथि कोही पनि उभिन नसक्ने जान पनि नसक्ने अनि चिया पसलमा ठुला ठुला स्वरले तपाईँका चर्का चर्का स्वरले कुरा गरेको त कसले सुन्ने त्यो चिया पसलको पसलले सुन्छ दुई चारजना साथीभाइले सुन्ला त्योभन्दा बाहिर हामी निक्लिन पनि सकेका छन् त्यसैले गर्दा यस्तो कुरामाथि जनता पनि एकजुट भएर अगाडि बढ्न सक्यो भने केही होला जसरी हिजो गुठीको धर्म संस्कृति मासिकता खोज्दाखेरि गुठीको विधेयक ल्याउँदाखेरि जसरी आम जनता सडकमा उत्रेका थिए त्यसै गरेर उत्रिनु पऱ्यो यो त यो त्योभन्दा पनि ठुलो कुरा हो तर जनताहरू किन मौन बसिरहेका छन् किन एक आपसमा मात्र चाहिँ तपाईँको सीमित ठाउँमा मात्र भलाकुसारी गरेका छन् यो कुरा चाहिँ मैले बुझेको छैन अब फेरि महेश बस्नेतकै विरोध गर्यो भन्ला नि होइन अस्ति महेश बस्नेतले के भन्नुभएको थियो भने मैले एक सिटी बजायो भने काठमाडौँमा 10,000 युवा झार्न सक्छु भनेर बोल्नु भएको रहेछ एक ठाउँमा होइन यहाँले सुन्नुभयो कि सुन्नुभयो मजाले सुने र सिटी बजाउने काम गएको होइन नि होइन अब सिटी बजाउनु पऱ्यो क्या नागरिकता विधेयक चाहिँ फेल गर्न गयो अब सिटी बजाउनु पऱ्यो एमसिसीमा पनि बजाउनु पर्थ्यो अब 10,000 युवा चाहिँ झार्नु पऱ्यो एमसिसीमा खै त बसेन कहीँ पनि हामी त तपाईँको 50 आन्दोलनमा उपस्थिति भयौँ अग्रिम भूमिका लिएर अगाडि बढिरहेका थियौँ एमसिसी त उहाँहरूले पनि ल्याउनु खोज्नु भएको त्यही त खै त त्यतिखेर चाहियो होला हुँदैन उहाँहरूले विरोध गरे अनि राम्रो कामको लागि त सिटी बजाउने त्यही त सिटी बजाउने काम गएको पनि होइन कि ट्राफिकको कि नगरपालिकाको सिटी त हामीले बजाइरहेको छौँ अहिले दिन प्रतिदिन सिटी बजाएको छैन सिटी बजाउँदै हिँडिरहेको छौँ त हामी अनि तर पनि राष्ट्रियताको इस्युमा चाहिँ उहाँहरूले पनि बजाइदिनु पऱ्यो उहाँहरू त्यस्तो बजाउनु दे अल आर इक्वल इन दिस पोलिटिक्स यहाँ कोहीभन्दा कोही पनि कम छैन होइन एमालेको पनि समर्थन छ यो नागरिकता विधेयक सबैको छ क्या सर सबैको यो जनतालाई झुक्काउने मात्र कुरा हो र जनतालाई झुट बोल्ने मात्र कुरा हो जनताको आशा चाहिँ के छ भने राष्ट्रपतिले चाहिँ कहीँ रोक्नुहुन्छ कि प्रमाणीकरण गर्नबाट दोस्रो पटक पनि भन्ने आशा छ त्यो चाहिँ झुटको मतलब एउटा एक दुईचोटि रोकिन्छ सबैजना मिलेर काले काले मिलेर खाउँ भाले भने जस्तो दे अल आर इक्वल इन दिस पोलिटिक्स यहाँ कोहीभन्दा कोही पनि कम छैन यो जनतालाई देखाउने एउटा कुरा हो र गर्ने एउटा कुरा हो जनता अझ पनि भ्रममा पर्छ भन्ने यिनीहरूले सोचिरहेका छन् साँच्चीकै भन्नुहोस् त युवराज सर उहाँहरूले जस्तो अहम्ता देखाएर घमण्ड देखाएर नै बालेनजीले पनि हे जनता हो मलाई काम गर्ने वातावरण राजनीतिक दलले दिएनन् भन्यो भने बालेन्जीको पछाडि कति मान्छे उपस्थित हुन्छन् होला हर्कजीले एउटा स्ट्याटस लेख्दाखेरि 10,000 मान्छे तपाईँको त्यो बोट बिरुवा रोप्नु पुग्छन् तपाईँको बालेन्जी कतै सूचना नदिकन मिडियालाई थाहा नदिकन छड्किहाल्न जाँदाखेरि त सयौँ युवाहरू छिन्का छिन् तपाईँको उपस्थित हुन्छन् भने उहाँले साँच्चीकै स्ट्याटस लेख्नु भने उहाँहरूले 10,000 बनाउँदाखेरि उहाँहरूको कति मान्छे त्यसको डबल टेबल मान्छे उत्रिँदैन मैदानमा बालेन्जीको पछाडि त्यति मान्छे छैनन् होला किनभने मान्छेले अब आम जनताले राजनीति बुझेका छैनन् सधैँभरि हामीलाई झुकाउने सधैँभरि हामीलाई राजनीति भनेको यो र त्यो भन्ने गर्ने ती अर्कै काम ती एउटा गर्ने र त्यसपछि देखाउने एउटा काम गर्ने त्यही हिसाबले गर्दाखेरि त आज यो अवस्था भइरहेको छ अब जनताहरू त्यति भ्रममा पनि छैनन् होला उहाँहरूको कार्यकर्ताहरू भ्रममा पर्लान् झुकिएलान् व्यक्तिगत स्वार्थ छ व्यक्तिगत स्वार्थ लगेर केही पाउँला भन्ने आशा होला परिवारलाई कहीँ पुर्याउनु पर्ने होला मन्त्री हुनु होला सांसद हुनु होला सानुपातिकमा पर्नुपर्ने होला कहाँ बोल्नुहुन्छ त हामी त हाम्रै पार्टीको पनि खरो विरोध गरेर हिँड्छौँ यदि गल्ती गऱ्यो भने त्यसैले गर्दाखेरि जबसम्म तपाईँको कार्यकर्ता सचेत हुँदैनन् तबसम्म कहिले पनि यो देश भन्दा पनि बन्दैन र अर्को कुरा तपाईँको अरू बेला तपाईँको युवराज सर पार्टीमा हिँड्नु आस्था राख्नु कोही माओवादी होला कोही काङ्ग्रेस होला कोही राप्रपा होला कोही एमाले होला कोही विभिन्न दल होला तर कमसेकम
तपाईको भोट हाल्ने दिन कमसेकम त्यो दिन त स्वतन्त्र बनिदिनुस् खै त हाम्रो त्यो हुँदै हुँदैन बोकेपछि बोकेको छ बोकेको छ त्यो तपाईको जस्तो सुकै होस् अब देख्नु भएन नेपाली कांग्रेसको तपाईको अहिलेको त्यो नाम आइरहेको छ अफताब आलमको देख्नु भएन अ अफताब आलमलाई सिफारिस गरे सिफारिस गरिरहेको छ कस्तो अवस्था छ त्यो भगवान छले अनि हेर्नुस् यस्तो पनि हो त राजनीति लाज मर्दो भएन यो त जेलमा बसेर इट्टा भट्टामा यही मान्छेहरुको त्यो छोराछोरी त्यो इट्टा भट्टामा परेको भए तिनीहरुले के गर्थे होला त के गर्थे होला इनारले अर्काको छोराछोरी पर्दाखेरि त इनारले कति सम्मको फोरी राजनीति रहेछ भने अब यहाँबाट बुझ्नुस् न तपाई नाम सिफारिस गरे अरुको नामै आएन त्यो जिल्लाबाट हेर्नुस् त कस्तो दुर्भाग्य त्यो त्यो ठाउँमा अरु कार्यकर्ताहरु सक्षम देशभरि उहाँहरु 8 लाख कार्यकर्ता हाम्रो छ 10 लाख कार्यकर्ता छ 15 लाख छ हाम्रो समानुपातिकमा 30 लाख भोट आउँछ भन्नुहुन्छ अनि सक्षम कार्यकर्ता कोही रहिन रहेछन् त्यो आलमै देख्नु भएछ उहाँहरुले यस्तो अवस्थामा इनाले राजनीति पुर्याएका छन् देश कहिले अगाडि बढ्छन् त्यसैले गर्दाखेरि जनताले जब तपाईको ती मत मतदान गर्ने दिनसम्म जब जनता स्वतन्त्र भएर मतदान गर्न सक्दैनन् यो देशको दुर्गति यही हुन्छ सर अर्को एउटा कुरा के भन्न थाले भने नि बालनजीको विषयमा बालनजीले चाहिँ अब यो भुरा माछा मात्र हैन अलि ठुलठुला माछा पनि समात्न पर्यो भन्दै छन् के ठुला माछा त अहिले ठुला माछा अहिले नपरेको कोही होला र श्रम राज्य मन्त्री तपाईको दौडदुब गरेर हस्याङ र फस्याङ गरेर तपाईको 17 लाख 36 हजार रुपैयाँ लगाएर बुझाउनु भयो 8 वर्षको कर एकैचोटि लगाएर बुझाउनु भयो यो विद्यासुन्दर साकेको पालामा सेटिङ थियो अथवा के थियो 1 रुपैयाँ बुझाउनु भएन श्रम राज्य मन्त्री पर्नु भयो राजधानी विभाग परिरहेको छ नेपाल विद्युत प्राधिकरण परिरहेको छ अल्फा बिटा तपाईले हानेको देख्नु भयो उहाँको कोकोसँग पहुँच रहेछ र कोकोसँग फोटो आयो सबै तपाईले देख्नु भएको छ यहाँ कोही तपाईको कोही छुट्ने वाला छैन कानून विपरीत गएका मैले अघि पनि भने कसैको आज कसैको भोलि पालाउँछ यति मात्र हो उहाँले भुरा त अहिले हान्नु नै भएको छैन नि कहाँ भुरा त खै म त भुरा हाने अहिले कतै पनि देखेको छैन अहिले त ठुलै ठुलो मात्र देखेको छु मैले त ठुला माछा नै हो ठुला माछा नि तपाईको हिजो अस्तिसम्म त हाम्रो यो बालिनजीले मकैलाई हान्यो सागलाई हान्यो तरकारीलाई हान्यो फलफुललाई हान्यो भन्थ्यो अहिले तरकारी फलफुल कहीँ छोको छ र अहिले त सबै ठुलो यो अब दिन प्रतिदिन तपाईँ अहिले हेर्नु शनिबार आजको दिन आजको पनि नगरपालिका नगरपालिकाको ड्युटी छ विभिन्न ठाउँमा जाँदैछ अनि सबैलाई सूचना दिइसकेको छ हिजो बानेश्वरमा त झडपै होला जस्तो भयो के रहेछ झडपमा अब तपाईँको यही त हो नि मान्छे बुझ्दैनन् मान्छे अब मान्छे बुझेर पनि हामीसँग कुरा गर्दा एउटा कुरा गर्छन् मिडिया आएपछि अर्कै कुरा गर्छन् उनीहरूका राजनीति दलका मान्छे आएपछि अर्कै कुरा गर्छन् होइन समग्रमा त्यसैले गर्दाखेरि अब हामीले हाम्रो सहर पार्किङ व्यवस्थित बनाऊ फुटपाथलाई फुटपाथ बनाऊ भनेर अगाडि हिँडेका अब यसमा तपाईँका दुई चारजना क्लिन गरिदिनु भयो फुटपाथ व्यवसायलाई त्यहाँ त पुरै पार्किङ भएछ नि त बानेश्वरमा होइन पार्किङ तपाईँको एक लाइन पार्किङ चाहिँ तपाईँको अन्डरग्राउन्ड त तपाईँको मान्छेहरू सर्दैछ नि त सर अन्डरग्राउन्डमा पनि त सामानहरू मान्छेका करोडौँका सामानहरू छन् अनुरोध गरेका छ त्यो सामान राख्नको लागि बनाएको होइन नि त सामान राख्नको लागि बनाएको होइन तिनीहरूलाई अनुरोध गरेर तिनीहरूले सामान हटिसकेपछि सबै अन्डरग्राउन्ड हुन्छ मैले तपाईँलाई योभन्दा अगाडि इन्टरभ्यू भनेको थिएँ लगभग लगभग तपाईँको 70% तपाईँको कभर गर्छ एउटा चोकमा हिजो त बानेश्वरमा त लाइन लागेर राखेको थियो अनिखेरि बिचरा नगरपालिकाका होइन त्यो नगर प्रहरीहरूले मरि उचाल्दै थियो बाइक गाडीमा हाल्न त्यो पनि गरिरहेको छ र तपाईँको अहिले ट्राफिकले चाहिँ ठुला ठुला सिक्री पनि लगाउँछ लाइन लस्करै लाखेर जुन बाइक राखिन्छ नि होइल लग त नेपाल प्रहरीसँग त्यति धेरै छैन ट्राफिकसँग अनि के गर्ने भन्दाखेरि सिक्री लगाउने तालचा लगाउने विभिन्न चोकमा अनि अब तपाईँको त्यहाँ बानेश्वर चोकमा तपाईँले भनेको ठाउँमा तपाईँको 10-10 मिटरमा तपाईँको नो पार्किङ एक लाइन पार्किङ भनेर तपाईँले हेर्नु होला त्यहाँ पुरै हामीले बोर्ड राखेका छौँ त्यो देख्दा देख्दै पनि त्यही गर्छन् त अनि के गर्ने सर अनि नउठाएर के गर्ने जति भने पनि लाग्दैन अनुरोध गरे पनि लाग्दैन हातै कतिजनालाई जोडे पनि लाग्दैन अनि भनेकै मान्दैनन् त्यही ठाउँमा लगेर राख्छन् त्यही गर्छन् अनि आकाशे पुलबाट अनि त्यही मानिस फेरि ठुलो कुरा गर्छन् आकाशे पुलबाट हिँड्दैन हजुर भनेर हात जोड्दा पनि मान्दैन मान्दैन तर बानेश्वरमा चाहिँ तपाईँको आकाशे पुलको धेरै प्रयोग भएको छ सर अहिले हामीले त्यो बार लगाइसकेपछि चाहिँ तपाईँको अहिले लगभग लगभग 95% मान्छे चाहिँ आकाशे पुल चढ्छन् भनेर त्यहाँ हामीले सबैसँग सोद्धा बुझ्दा किनभने हामीले बार पनि लगाएका छौँ फेरि सिसिटिभी पनि राखेका छौँ त्यसैले गर्दाखेरि तपाईँको धेरै मानिस चाहिँ जुन चाहिँ त्यो अनानगर जाने बाटो बानेश्वर चोकबाट छ त्यो मान्छेहरू त्यो सानो बाटो बाटो काट्दाखेरि जहिले पनि अस्तव्यस्त हुन्थ्यो अहिले कम त्यो पाएका छौँ धेरैजनाले आकाशे पुल प्रयोग गर्नुभएको छ त्यहाँ हस् सुनिल सर धन्यवाद हस् हजुरलाई धेरै धेरै धन्यवाद